महिला भलिबलमा एज क्याटेगोरीमा खेल्न लागेको नै न पहिलोचोटि। हामीले पनि एकचोटि विद्यालय भलिबल कमिसनले अन्डर 18 राखेको थियो, आजभन्दा विगत 4-5 वर्ष अगाडि त्यो चाहिँ पुनम चन्दहरू प्रति अमालीहरू पनि त्यो म्याच खेलेको थियो होइन, त्यो चाहिँ बस पार्कमा भएको थियो। चाहिँ नि अब लाइटिङको प्रब्लम हुन्छ, राति खेलाउनु पऱ्यो भनेर हामी राति प्र्याक्टिस गर्दैछौँ, किनकि जहाँ जस्तो चाहिँ नि सम्भावना हुन्छ, जहाँ जस्तो किसिमको परिस्थिति आउँछ, त्योसँग जुझ्नको लागि हामी पहिला नै प्रिपेयर हुनुपर्छ भन्ने हाम्रो धारणा हो। किनकि हामीहरूले नेपाल हौँ, नेपालका लागि रिप्रेजेन्ट गर्ने हो होइन, राष्ट्रिय झन्डाको मुनि छौँ हामी, कुनै क्लब सलब भन्ने हामीहरू कहाँ केही पनि छैन। अहिले अहिले 12 जुन खेलाडी छन् तिनीहरूले चाहिँ 12 कुमार सर र मलाई इक्वली तिनीहरूले चाहिँ सम्मान गर्छन्, हामीले सम्मान माया गर्छौँ। त्यहाँले चाहिँ अहिले अब हामीहरूलाई यो मिसआउट भएर खेल्न गाह्रो होला यो होला भन्ने नै छैन, एकदमै राम्रोसँग कम्बिनेसन मिलिरहेको छ। सम्पूर्ण दर्शकमानलाई स्वागत छ, यति बेला तपाईँ हेर्नुहुन्छ नमस्ते सुर्खेती युट्युब च्यानल र तपाईँको साथमा रहेको छु म त्रिया छेत्री। र आज हामी जुन यो अस्ति मात्रै सम्पन्न भएको थियो जुन अन्डर 19 साहना प्रधान स्मृति कप र अहिले चाहिँ बन्द प्रश्नमा रहेको छ जुन नेपालको टिम जुनियरबाट अब प्रतिनिधित्व गरेर मालदिप्समा प्रस्थान गर्नेछ र मात्र अब केही साता मात्रै बाँकी रहेको छ। यसै साताभित्र जुन नेपालले अन्डर 20 खेल चाहिँ नेपालबाट खेल्नेछ र पहिलो खेल चाहिँ श्रीलङ्कासँग छ, र यसै गरी यो खेल अहिले बन्द प्रश्न भइरहेको छ र यो खेल के कसो छ र कतिको तयारी छ भन्ने कुरा आज हामी ग्राउन्डमै आएर हामी उपस्थित भएका छौँ। र यसै गरी हाम्रो माझमा हुनुहुन्छ सहायक प्रशिक्षक हुनुहुन्छ, सहायक प्रशिक्षक अर्जुन घिमिरे सर हुनुहुन्छ। सर स्वागत छ हजुरलाई। हस् नमस्ते, धन्यवाद। यसपटकको जुन साहना प्रधान स्मृति कप चाहिँ नेपालमा पहिलोपटक भएको थियो होला र अन्डर 20 खेल पनि सायद मलाई लाग्छ नेपालबाट पहिलोचोटि प्रतिनिधित्व गरेर नेपालबाट जाँदैछ टिम होइन, नयाँ टिम नयाँ भनौँ न समग्रमा नयाँ टिमको एउटा आगमन भएको छ होइन, यसलाई कसरी हेर्नु भएको छ? अब एकदम राम्रो क्वेसन सोध्नुभयो हजुरले होइन, नेपालको कन्डिसनमा त्यहाँ माथि पनि महिला भलिबलमा एज क्याटेगोरीमा खेल्न लागेको नै न पहिलोचोटि। हामीले पनि एकचोटि विद्यालय भलिबल कमिसनले अन्डर 18 राखेको थियो, आजभन्दा विगत 4-5 वर्ष अगाडि त्यो चाहिँ पुनम चन्दहरू प्रति अमालीहरू पनि त्यो म्याच खेलेको थियो होइन, त्यो चाहिँ बस पार्कमा भएको थियो, त्यस ढोरपाटन स्पोर्ट्स क्लबको ग्राउन्डमा। त्यसपछि फर्स्ट टाइम साहना प्रधानले गर्नुभयो, त्यो हाम्रो लागि निकै नै फलदायी हो। र त्यस पश्चात काबाले जुन चाहिँ अन्डर 20 प्रतियोगितामा नेपाललाई चाहिँ एउटा निमन्त्रणा गरेका छ, यो हाम्रो लागि र समग्र भलिबल क्षेत्रको लागि एकै नै यति धेरै चाहिँ सुखद कुरा र चाहिँ पोजिटिभ कुरा हो भन्ने कुरा चाहिँ यसको कुरा नै गरेर साध्य हुँदैन सर। तपाईँ भनेर यो सबैपटक बन्दी प्रश्न चलिरहेको छ, त्यति बेला तपाईँहरू पनि आफ्नो व्यस्त हामी देखिरहेका छौँ, पछाडि ब्याकग्राउन्डमा देखिरहेका छौँ हामी खेलाडीहरू अभ्यासमा हुनुहुन्छ, तपाईँहरू अभ्यासमा जारी हुनुहुन्छ। यो पटक सर तयारी कस्तो छ र कस्तो आशा छ यो पटक? अब एज अ कोच मैले चाहिँ के भन्नुपर्छ भन्दा, मान्छेको चाहिँ कुन जुनसुकै पनि खेलमा लागेपछि उसको चाहिँ मेन टार्गेट र मेन लक्ष्य भनेको राष्ट्रिय टिमबाट खेल्ने र राष्ट्रलाई पदक दिलाउने हुन्छ होइन। अब दुःखद कुरा, म पनि विभिन्न पटक चाहिँ क्लोज क्याम्पमा बन्द प्रेसिडेन्टमा एज अ खेलाडी भएर बसेँ, तर मैले राष्ट्रिय चाहिँ झन्डा र राष्ट्रिय जर्सी लगाएर चाहिँ मैले खेल्ने मौका पाइनँ, पदक दिलाउन पाइनँ, खेल्नु पनि पाइनँ, पदक पनि ल्याउन पाइएन होइन। अब अहिले चाहिँ एउटा मौका पनि पाएको छु, नेपालको नेसनल टिममा छु होइन, एज क्याटेगोरीमा भए पनि। अब मेरो लक्ष्य र मेरो टिमको लक्ष्य भनेको चाहिँ कसरी हुन्छ राष्ट्रलाई चाहिँ स्वर्ण पदक दिलाएर यहाँहरू सबैलाई चाहिँ एयरपोर्टमा हामीलाई चाहिँ स्वागत गर्न बाध्य बनाउनुपर्छ भन्ने मलाई लाग्छ। त्यही अनुसार चाहिँ हामी लागिरहेछौँ, रातो दिन हामीहरू दुई टाइम नै हामी खटिरहेछौँ, बिहान 3 बेलुका 3 होइन। यो हाम्रो मेहनत र अब हुन त हामीले बाहिरी टिमहरू जुन जुन चाहिँ श्रीलङ्का किर्गिस्तान मालदिप्सको टिमहरू छ कस्तो छ भन्ने कुरा हामीलाई थाहा छैन, किनकि यो फर्स्ट टाइम भइरहेछ होइन यो खालको खेल। अब यो प्रतियोगिता नै हाम्रो लागि अनौठो र नौलो नै हो, तर पनि के कुरामा विश्वस्त छ भन्दाखेरि हामीहरूको सिनियर टिमहरूको चाहिँ जुन रिजल्ट छ त्यो रिजल्ट अनुसार त्यो त्यहाँको हामीसँग सहभागी हुने टिमहरू हामी जति अब्बल छैनन् कि भनेर चाहिँ हाम्रो चाहिँ धारणा हो। र अब हामी फेरि त्यसलाई पनि ओभर कन्फिडेन्सका साथ नलिकन कसरी हुन्छ हामीहरू चाहिँ पदक स्वर्ण पदकका लागि रातो दिन खटेर हुन्छ कि के गरेर हुन्छ, ल्याउनै पर्छ र तपाईँहरूलाई चाहिँ एयरपोर्टमा माला लिएर आउनलाई बाध्य बनाउनै पर्छ भन्ने हाम्रो चाहिँ धारणा हो। र तर यो पटक अब तपाईँहरू पनि अब यो केही दिनमा मात्रै अब तपाईँहरू जाँदै हुनुहुन्छ खेल्न मालदिप्समा, र अहिले त्यति बेला तपाईँ बन्द प्रशिक्षण गराउँदै हुनुहुन्छ, अभ्यासमा तपाईँहरू हुनुहुन्छ र तपाईँ एज अ कोच होइन के कुराको जस्तो अभाव देख्नुभयो बन्द प्रशिक्षणलाई, जुन ट्रेनिङ सेसनलाई अलिकति इम्प्रुभ गर्नु लागि र
त्यस्तो के कुरा पाउनु पऱ्यो हामीले अझै कुराहरू भइदिएको भए अझै अलिक इम्प्रुभमेन्ट गर्न सकिन्थ्यो है भनेर तँलाई के लाग्छ? यस्तो भयो, छनौट प्रक्रियामा हामी अब पनि थियौँ होइन, छनौट चाहिँ हामीले निष्पक्ष ढङ्गले हामीलाई चाहिँ राम्रो खेलाडी चाहिन्छ भनेर हामीले समेट्यौँ, जसमा बागमती प्रदेशबाट न्यु डायमन्डको बहिनीहरू छजना टिममा पर्नु भएको छ, हाम्रो एभरेस्टबाट उल्मिनीको प्रतिनिधित्व गरेर चारजना हुनुहुन्छ, अनि एउटा बहिनी चाहिँ पुलिस टिमबाट खेलिराख्ने पश्चिमाञ्चलको र एउटा आर्मीबाट खेलिराख्ने सुदूरपश्चिमको हुनुहुन्छ। अब यसरी हामीले छनौट गऱ्यौँ, छनौट गरिसकेपछि विडम्बनाको कुरा के हुन्छ भन्दा हामीले चार दिनसम्म चाहिने प्रकाश दाहाल स्मृति बक्सिङ प्रतियोगिता हुँदा हामीले कभरअल पाएनौँ होइन। अब हामीहरू खेल्नुपर्ने म्याच सेड्युल हामीसँग प्राप्त भइसक्यो, म्याच सेड्युल अनुसार हामीहरूको म्याच 9 बजे 8 बजे रातिको छ, त्यो हुनाले हामी अहिले यति बेला चाहिँ अब लाइटिङको प्रब्लम हुन्छ, राति खेलाउनु पऱ्यो भनेर हामी राति प्र्याक्टिस गर्दैछौँ, किनकि जहाँ जस्तो चाहिने सम्भावना हुन्छ, जहाँ जस्तो किसिमको परिस्थिति आउँछ त्योसँग जुझ्नको लागि हामी पहिला नै प्रिपेयर हुनुपर्छ भन्ने हाम्रो धारणा हो। त्यति बेला चाहिँ हामीलाई के भयो, लगभग 4-5 दिन चाहिँ हामी डिस्टर्बमा भयौँ होइन। अब न्यु डायमन्डको कोर्टमा चाहिँ आउटडोर छ होइन, आउटडोर त्यो धुलो माटोमा खेलेर अब फाइदा नहुने त होइन, तर हाम्रो जुन लक्ष्य हुन्छ, लक्ष्य अब त्यहाँ हामीले जस्तो ठाउँमा भिड्नुपर्ने हुन्छ त्यो अनुसारको नहुने, अनि आर्मीको कोर्टमा सिनियर टिम र जुनियर टिम गरेर एक टाइम मात्र ट्रेनिङ गर्न पाउने, अनि अलि हामीलाई चाहिँ दुरीका हिसाबले पनि प्रत्येक दिन जान आउन अलिक समस्या हुने, 4-5 दिन हामीलाई त्यहाँ डिस्टर्ब भयो, र हाम्रो टोटल चाहिने ट्रेनिङ भनेको लगभग 12-15 दिनको हाम्रो सेड्युल थियो। अब यसलाई चाहिँ हामीले 30 डेज 45 डेज गर्न पाएको भएदेखि सुनमा सुगन्ध हुन्थ्यो होइन। त्यसका बावजुद पनि नेपाल भोलिबलसँगले एउटा जोगो गरेर अब जे होस् खाजा खानाको व्यवस्था गरेर यतिको खेलाडीहरूलाई होइन व्यवस्था जुन मिलाउनु भएको छ त्यो नै अब हामीले त्यसलाई नै भनौँ न सिरोपर गरेर समर्थन गरेर हामी लाग्नुपर्छ। अब हामीलाई यो भएन त्यो भएन भनेर बहाना गर्नुभन्दा पनि हामी मिहिनेत गरौँ, समय अझै छ, बरु 2 घन्टाको ठाउँमा 3 घन्टा गरौँ होइन। हाम्रो बच्चाहरू पनि एक्साइटेड छन्, यङ छन् होइन, हामीले ठोक्छौँ भनेर लागेका छन्। अब यसको चाहिँ भोलि अब कस्तो खेल्छन्, फेरि सिनियर टिमसँग भोलि हाम्रो चाहिँ फ्रेन्डली म्याच छ 2 बजे होइन, अब सिनियर त्यो म्याचमा चाहिँ अब पर्फर्मेन्स कस्तो देखिन्छ, हाम्रो कमी कमजोरी के हुन्छ, फेरि हामीले सुधार्ने मौका पाउँछौँ, र हामी स्याटरडे फेरि खेल्छौँ ती कुराहरूलाई चाहिँ भनौँ सुधार गरेर 2 फ्रेन्डली म्याच हामीले यहाँ सिनियर टिमसँग खेल्न पायौँ भने हामीलाई त्यो पनि धेरै अनुभवको कुरो हुन्छ। जे होस् समग्रमा भन्नुपर्दा हामीलाई त्यस्तो निराशा हुनुपर्ने अवस्था छैन, र हजुरले पनि लामो समयदेखि एउटा एभरेस्ट क्लबलाई होइन यहाँसम्म राइजिङ गर्ने तपाईँ एकदम कन्ट्रिब्युट निकै छ, र सबैपटक चाहिँ अब विभिन्न क्षेत्रबाट खेलाडीहरू आइरहेको छन् होइन, समग्रमा अब एकै ठाउँमा राखेर एउटा अभ्यास गराउनुपर्ने स्थिति छ, के फरक पाउनु भएको छ, केही मेन्टालिटीमा फिजिकली रूपमा त्यस्तो खेलाडीहरूमा त्यस्तो के चेन्ज देख्नु भएको छ अहिले? यस्तो छ, हिजोको दिनमा हाम्रो आन्तरिक कम्पिटिसनमा हामीहरू चाहिँ कहीँ एभरेस्ट थियौँ, कहीँ न्यु डायमन्ड थियौँ, कहीँ पुलिस आर्मी थियौँ होइन, तर अहिले हामी एक ढिक्का नेपाल भएका छौँ। हामीहरूले हामीहरूको काउन्सिलिङमा पनि त्यही भनेका छौँ बच्चा बच्चीहरूलाई, के छ भन्दाखेरि हामी अहिले नेपाल हौँ, नेपालका लागि रिप्रेजेन्ट गर्ने हो होइन, राष्ट्रिय झन्डाको मुनि छौँ हामी, कुनै क्लब सलब भन्ने हामीहरू कहाँ केही पनि छैन। अहिले अहिले 12 जुन खेलाडी छन् तिनीहरूले चाहिँ 12 कुमार सर र मलाई इक्वली तिनीहरूले चाहिँ सम्मान गर्छन्, हामी सम्मान माया गर्छौँ, त्यहाँले चाहिँ अहिले अब हामीहरूलाई यो मिसआउट भएर खेल्न गाह्रो होला यो होला भन्ने नै छैन, एकदमै राम्रोसँग कम्बिनेसन मिलिरहेको छ, कम्बिनेसन एकदम सेटमै आएको छ, र केही आशा पक्कै पनि एकपल्ट गरिरहेको छ सर होइन। र अन्तिममा आम खेल प्रेमीहरू लागि एकपल्ट चाहिँ नेपालले हामी पनि तत्पर चाहिँ आतुर छौँ, एयरपोर्टमा हामीले फुलमालाको साथले हामी नेपालको टिमलाई हामी स्वागत गर्ने हामी पनि आतुर छौँ, र अन्तिममा के भन्न चाहनुहुन्छ? यहाँहरू सबैलाई धन्यवाद, जुन समर्थक हुनुहुन्छ माया गरिदिनुहोस् होइन, समर्थन गरिदिनुहोस्, तपाईँहरूले चाहिँ एउटा समर्थन राम्रो पोजिटिभ कुराहरू गरिदिँदाखेरि हामीहरूमा अझ ऊर्जा थपिन्छ होइन। तपाईँहरूले मार्गदर्शन गराउनुहोस्, फिल्डमा काम गर्ने र मिहिनेत गर्ने त हामी छँदैछौँ, हामी गर्छौँ होइन, हामीले गरेर देखाउँछौँ भन्ने चाहिँ म सन्देश दिन चाहन्छु। यहाँ सबैलाई धन्यवाद, साथ सहयोगको लागि अहिले पनि धन्यवाद दिन चाहन्छु। नमस्ते, थ्याङ्क यू सो मच।